हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ मैले करकलो र दाल मिक्स गरेर पकाएको हैन। दाल र करकलो मिसाएर पकाएको चाहिँ एकदम मिठो हुन्छ। मलाई फेरि करकलो चाहिँ एकदम मन पर्छ। म चाहिँ करकलोसँग भात पनि खान्छु, कहिलेकाहीँ ढिँडो पनि खान्छु। मलाई करकलोको तरकारी चाहिँ एकदम मन पर्छ हैन। मेरो खानामा चाहिँ सबभन्दा मनपर्ने खाना चाहिँ मेरो ढिँडो हो। प्रायः जसो चाहिँ म धेरै ढिँडो खाइरहेको हुन्छु। कहिलेकाहीँ चाहिँ खानै पकाएर खान्छु, अनि कहिलेकाहीँ चाहिँ रोटी पकाएर खान्छु, कहिलेकाहीँ चाहिँ फलफुल मात्रै खान्छु। अनि तर प्रायः जसो म धेरै जसो चाहिँ ढिँडो खाइरहेको हुन्छु। मेरो मनपर्ने खाना चाहिँ ढिँडो हो। म चाहिँ ढिँडो जेसँग पनि खान सक्छु, दालसँग, सागसँग, मासुसँग, जेसँग पनि खान सक्छु। तर म चाहिँ अहिले मासु खाँदिनँ। म चाहिँ भेजिटेरियन बनेको छु। 3 महिना भयो मासु नखाएको, त्यही भएर म चाहिँ आजकल एकदम भेजहरू मात्रै खाएर हुन्छु अनि फलफुल खाएर हुन्छु। मलाई मनपर्ने खाना चाहिँ सबभन्दा मिठो चाहिँ ढिँडो, अकबरे खुर्सानी, अनि साग, अनि कहिलेकाहीँ चाहिँ म जौलो पनि पकाएर खान्छु। तर जौलो चाहिँ जाडो महिनामा मात्रै मिठो हुन्छ, अहिले चाहिँ मिठो हुँदैन। अनि तर म चाहिँ खाना जहिले पनि हातले खान्छु। हातले खाना खाएको मिठो हुन्छ। अब मैले खाना खाइसक्यो, अब म चाहिँ काममा जानका लागि रेडी भइसकेँ। अब के गर्ने, काममा पनि जानु पर्यो। पानी पर्छ जस्तो छ, पानी परे पनि काममा त जानु पर्यो हैन। अनि म चाहिँ काममा जानको लागि घरबाट निस्किसक्यो। अहिले चाहिँ मेरो घर अगाडि पुगिसक्यो। म चाहिँ अब घरबाट निस्केर हिँडिसक्यो। घरबाट जाँदा जाँदै चाहिँ बाटोमा एकजना तूफानी भाइ भेट्यो। तूफानी भाइले चाहिँ के भन्दैछ मलाई, दिदी, मेरो भाइ टिका लाउने दिदी भन्दैछ। म तूफान मगर हो, उहाँ मेरो दिदी हो। तिहारमा टिका लाउने। लाइक शेयर कमेन्ट गरिदिनु होला, पुरै सब्सक्राइब गरिदिनु होला। फाइनली यो कट्टुले कहिले छोड्दैन। यो मगरको कट्टु हो, यो मगरको ड्रेस हो यो कट्टु। आजलाई यति नै, बाई बाई, फेरि भेटौँला।